नमस्कार अनि हार्दिक स्वागत गर्दछु रेडियो सानबी 96.4 मेगाहर्ज को प्रस्तुति कार्यक्रम सवाल जवाब मा म दीपक गौतम। कार्यक्रम सवाल जवाब रेडियो सानबी 96.4 मेगाहर्ज तथा www.radiosanbi.com र साझा डेली को फेसबुक पेज बाट हरेक साँझ 6:30 बजे देखि 7 बजे सम्म प्रसारण हुने गर्दछ। यस कार्यक्रम सवाल जवाब मा खास गरी देश को समसामयिक गतिविधि, राजनीतिक घटनाक्रम, शिक्षा, स्वास्थ्य, कृषि, रोजगारी लगायत आम जनतासँग प्रत्यक्ष सरोकार राख्ने समय सान्दर्भिक विषयमा कुराकानी तथा तार्किक बहस गर्ने गर्दछौँ। समाजमा प्रत्यक्ष असर पार्ने तर ओझेलमा रहेका विषयलाई समेत उठान गरी सरोकारवाला निकायसँग तार्किक बहस गर्छौँ हामी कार्यक्रम सवाल जवाफमा। आज भनी हामी राजनीतिक विषयमा नै रहेर कुराकानी गर्न गइरहेका छौँ। वैशाख 30 गते स्थानीय तहको निर्वाचनको मिति घोषणा भइसकेको अवस्थामा राजनीतिक गतिविधिहरू के भइरहेका छन् यिनै विषयमा रहेर हामी कुराकानी गरिरहेका छौँ। र आज हामीले कुराकानीका लागि निम्ताएका छौँ जनता समाजवादी पार्टी पर्साका सचिव तब्रेज अहमदलाई। उहाँसँग रहेर हामी जनता समाजवादी पार्टी पर्सा के कस्तो गतिविधिमा व्यस्त छ, वैशाख 30 गतेको स्थानीय तहको निर्वाचनका लागि के कस्ता तयारी हुँदैछन् यिनै विषयमा कुराकानी गर्नेछौँ। उहाँ हाम्रो सम्पर्कमा आइसक्नु भएको छ, त्यसैले ढिलो नगरिकन म कार्यक्रममा स्वागत गर्न चाहन्छु। स्वागत छ सर यहाँलाई कार्यक्रम सवाल जवाफमा। धन्यवाद दिपकजी। वैशाख 30 गते स्थानीय तहको निर्वाचन घोषणा भइसकेको अवस्था छ। अब यो अवस्थामा यहाँहरू निर्वाचन लक्षित के कस्ता काममा व्यस्त हुनुहुन्छ? धन्यवाद। लोकतन्त्र सही लोकतन्त्रलाई अभ्यास गर्ने औजार नै चुनाव हो। चुनाव 30 गते घोषणा भइसकेको छ, तदनुसार हामी चाहिँ आफ्नो हरेक वडादेखि लिएर जिल्लासम्मको प्रत्येक समितिहरूसँग
हामी इन्टर्नल आन्तरिक रूपमा बैठक बस्दैछौँ। त्यही सन्दर्भमा अहिले भर्खर म तिलावे पुलको जाममा छु, जामबाट निस्किँदैछु। पोखरियामा हाम्रो एउटा आन्तरिक बैठक थियो यस चुनाव तयारी सम्बन्धमै, त्यही बैठकहरू हाम्रो चल्दैछ निरन्तर। र अब चाहिँ 7 गते एउटा हाम्रो राष्ट्रिय अध्यक्ष पनि आउँदै हुनुहुन्छ, त्यसको पनि तयारीमा हामी अहिले जुटिरहेका छौँ। यो चुनावको मिति घोषणा भएपछि कार्यकर्ताहरूमा कस्तो यहाँले पाउनु भएको छ, कार्यकर्ताहरूलाई कस्तो उत्साह देख्नु भएको छ? होइन, आम कार्यकर्तादेखि लिएर आम जनता पनि उत्साहित छ। 5 वर्षमा एकचोटि 5 वर्षमा आफ्नो राम्रो उम्मेदवारलाई छान्ने जुन एउटा अवसर प्राप्त हुन्छ लोकतन्त्रमा, त यसलाई यो एउटा हामी महापर्वको यो पर्वकै रूपमा हामी चाहिँ यसलाई लिने गरेका छौँ। र आफ्नो कार्यकर्ताहरूलाई त्यही खालको सल्लाह सुझाव निर्देशन पनि हामी दिइरहेको छौँ। हिजोका दिनमा हामी जति जितेको थियौँ त्योभन्दा बढी हामी जित्ने प्रयत्न छौँ, प्रयत्न गर्दैछौँ, प्रयासहरू गर्दैछौँ र अवश्य नै हामी सफल पनि हुन्छौँ। त्यसैले आम जनतामा, कार्यकर्तामा, कार्यकर्ता सबैजना उत्साहित छन्। एउटा कोभिडको एउटा टेन्सन होइन थियो नि, त्यो हिसाबले पनि अब एउटा चुनाव आउँदैछ, सबैजनाले आफ्नो राम्रो चिनेको जानेको अनुभवी समाजप्रति कटिबद्ध समाजप्रति उसको लगानी उत्तरदायित्व भएको चुन्न पाउँछ भनेर एउटा उत्साह छ। पछिल्लो समयमा कोभिडको यो सङ्क्रमण दर पनि निकै तल झरिसकेको अवस्था छ र यस्तो अवस्थामा कोभिडको त्यो त्रास त रहला भन्न सकिँदैन, रहने अवस्था देखिँदैन। तर राजनीतिक दलहरूमा चाहिँ आन्तरिक खिचातानी र एक आपसको टक्राव बढिरहेको अवस्था छ विभिन्न पार्टीहरूमा। यहाँहरूको पार्टीको चाहिँ अवस्था के छ? हेर्नुहोस्, यो पार्टीको जीवन्त इतिहासमा होइन लोकतन्त्रमा मान्छेले पार्टीभित्र पनि पार्टी बाहिर पनि आफ्नो कुरा राख्ने होइन अरूको कुरा सुन्ने यो निरन्तर चलिरहन्छ। अब यसलाई यो विवादभन्दा पनि बहस हो। पार्टीमा बहस भएन भने पार्टी जीवन्त रहँदैन, पार्टी क्रियाशील हुँदैन, पार्टी चलायमान हुँदैन। त्यसलाई म व्यक्तिगत रूपमा यसलाई अब यो विवादभन्दा पनि बहस हो होइन, विचारको बहस, सङ्गठनको प्रतिको समर्पणको बहस, आन्तरिक लोकतन्त्रमा, पार्टीको आन्तरिक लोकतन्त्रमा यो पार्टीलाई जीवन्त राख्नको लागि यो सबै कुराहरू भइरहन्छ। अन्य पार्टी जस्तै हाम्रो पार्टीमा पनि छ, हामी बिल्कुल अलग छैनौँ, किनभने हामी पनि यही समाजको रिफ्लेक्सनबाट बनेको पार्टी हो, यही समाजका मान्छेहरू हाम्रो पार्टीमा छौँ हामी। त्यसैले हामी यसभन्दा अछुत छैनौँ, तर पनि अब स्वस्थ प्रतिस्पर्धा होइन लोकतान्त्रिक विधि प्रक्रिया माथि टेकेर हामी चाहिँ आफ्नो बहसहरू चलाउनु पर्छ र त्यही अनुसार चलाइरहेको छ। पक्कै पनि बहस भएमा विभिन्न खाले विचारहरू निखारिन पाउँछन्, खारिएर त्यसबाट एउटा योजनाहरू बन्न सक्छ। पक्कै पनि निर्वाचनलाई लिएर यहाँहरू तयारीमा हुनुहुन्छ होला, यहाँहरूले भित्र आफ्ना कार्यकर्ता आफ्ना कमिटीहरूबाट पार्टीको अवस्था पनि आकलन गर्दै हुनुहुन्छ होला। पर्सा जिल्लामा चाहिँ जनता समाजवादी पार्टीको अवस्था कस्तो पाउनु भएको छ अहिलेसम्म? हेर्नुहोस्, पार्टी समग्रमा हामी चाहिँ हाम्रो पार्टी पहिला जुन हाम्रो जति हामी सिट जितेको थियो स्थानीय निर्वाचनमा त्योभन्दा बढी जित्ने प्रयास गर्छौँ र हामी जित्छौँ पनि एउटा आशा छ, हामीलाई विश्वास छ। त्यही अनुसार हामी कार्ययोजनाहरू अगाडि बढाउँदैछौँ र जनता समाजवादी पार्टीको समग्रमा अवस्था ठिक छ, ठिक रहन्छ, सन्तोषजनक छ। स्थानीय तह लागू भएको यो पहिलो स्थानीय तहका प्रतिनिधिले आफ्नो पहिलो कार्यकाल लगभग सिद्धाउन लागेको अवस्था छ, अनि यिनीहरूको यो स्थानीय प्रतिनिधिहरूको प्रगति, उहाँहरूले गर्नुभएको विकास यहाँलाई कस्तो लागेको छ, कति हदसम्म सफलता पाएको यहाँले महसुस गर्नुभएको छ? हेर्नुहोस्, यसलाई हामी चाहिँ दुई तरिकाले हेर्नुपर्छ। पहिले त हाम्रो यो देशमा हजुर सङ्घीय लोकतान्त्रिक गणतन्त्र अभ्यास गरेको हामी पहिलोपल्ट होइन, हजुर हजुर, इट मिन्स यो सङ्क्रमणकालीन अवस्था थियो हाम्रो लागि, सङ्घीयताको लागि होइन। यसमा धेरै एन कानुनहरू
तहमा पनि के रे कानूनहरू बनाउनु पर्ने अहिले पनि बन्ने क्रममै छन् धेरै कानूनहरू बनाइसकेको अवस्था छैन अहिले पनि सबै कानूनहरू सबै कुराहरू बनिसकेको अवस्था छैन त्यसैले पहिलो त एउटा चरण थियो यो पहिलो फेज चाहिँ एउटा कानूनको प्रक्रिया निर्माण गर्ने कानून बनाउने आफ्नो अनुसार त्यो स्वास्थ्य नीति बनाउने आफ्नो शिक्षाको नीति बनाउने आफ्नो जनतालाई कसरी समृद्ध पार्न सकिन्छ त्यो खालको नीतिहरू बनाउनमा धेरै समयहरू व्यतीत भयो र दोस्रो पाटो के हो भने एउटा काप पाटो के थियो भने अब विकासको काम अब तपाईँ हामी सबैजना देखिरहेको छौँ अब हिजो बिस वर्षदेखि नै यो जनप्रतिनिधि दिन स्थानीय तह होइन त्यसपछि अब निर्वाचन भएर आएको स्थानीय तहमा आम जनताको के थियो भने अचानक महत्त्वाकांक्षा बढ्यो होइन हेलो हजुर हजुर हामी सुन्दैछौँ महत्त्वाकांक्षाहरू बढेको पनि छ राम्रो हो त्यो कुरा भन्नुपर्छ हाम्रो सबै ठाउँमा विकासहरू हुनुपर्छ भन्ने कुरा थियो त्यो अनुसार अब जनताको एउटा ठुलो महत्त्वाकांक्षा तर राज्यको एउटा सीमित साधन स्रोत जस त्यो बिचमा एउटा विकास गर्नुपर्ने बाध्यता निर्वाचित जनप्रतिनिधिहरूको त्यसैले समग्रमा म के भन्छु भने म ठाउँ ठाउँमा गाउँ गाउँमा घुमिरहेको छु तपाईँ देख्नुहुन्छ सडक बनेको छ पिच बनेको छ ढलान बनेको छ नाली बनेको छ स्वास्थ्य चौकीहरू बनिरहेको छ धमाधम स्कुलहरू बनिरहेको छ भनेपछि समग्रमा जति साधन स्रोतहरू छ जति लिमिटेसन छ एउटा राज्यको स्थानीय तहको त्यसमा त म सन्तोषजनक पाएको छु जनप्रतिनिधिहरूले अब मेरै हुन् अरूको हुन् सबैले राम्रै काम गरेको जस्तो लाग्छ किनभने यो त अब शङ्करका मनकालीन अवस्था प्रदेश सरकारले पनि धेरै कुराहरूको अधिकारको कुराहरू पनि अहिले बाँकी नै छ सेना यहाँहरूले बताइरहेको समग्रतामा हुन्छ नि उत्कृष्ट हुन्छ एउटा हामी टिक लगाउँछौँ नि उत्कृष्ट होइन उत्तम उत्कृष्ट होइन भन्छ एउटा राम्रो धेरै राम्रो अब धेरै राम्रो त भइसकेको छैन तर राम्रो छ अझ अब हामी प्र्याक्टिस गरिरहेको छ अझ अब उहाँहरूको अनुभव पनि थिएन स्थानीय जनप्रतिनिधि जो धेरै छ त नयाँ निर्वाचित भएर आउनुभएको छ उहाँहरूले यो स्थानीय तह चलाउने अनुभव पनि थिएन खालको उहाँहरूको अहिले अनुभव भएको छ यही अनुभव आउने दिनमा अब मुखारी जाला राम्रो भएर जाला अनि यो अलिकति द्रुत गतिमा विकास निर्माणका कामहरू अघि बढेको छ त मलाई लाग्छ आउने 5 वर्षमा अब विकास निर्माण यो रोड सडक ढलान यताउतिको हामीलाई समस्या हुँदैन होला नारा ल्याइएको थियो अब सिंहदरबार गाउँ गाउँमा भनेर अनि जनताले गाउँ गाउँमा त्यो सिंहदरबारबाट पाउने सुविधाहरू पाउनु पर्ने सुविधाहरू पाइरहेका छन् त त्यो अवस्था छ होइन त्यो हेर्नुहोस् यो के भन्नु मैले त्यो भने नि यो सबै के भयो भने तपाईँको नारामा सीमित भयो वास्तवमा सिंहदरबार त गाउँमा पुग्नुपर्ने थियो नारा त्यही हो होइन तर त्यो चाहिँ पुगेन त्यो कसरी पुग्नु पर्थ्यो भने त्यो नीतिगत व्यवस्था हुनु पर्थ्यो त्यो सिंहदरबार गाउँमा पुग्ने तर यो मौखिक रूपले भयो नारामा भयो तर नीतिगत जुन सिंहदरबार गाउँमा पुग्नु पर्ने थियो त्यो पुगेन अहिले पनि कतिकै अधिकार छ र स्थानीय तहलाई अझ पनि एउटा सर्कुलर जारी भइहाल्छ केन्द्रबाट यो काम गर्नु हुँदैन कहिले शिक्षकको सरुवा गर्नु हुँदैन कसै यो गर्नु हुँदैन त्यो गर्दैन अहिले सारा अधिकार चाहिँ सिंहदरबारभित्रै छ त्यसैले अब सबै आइसकेको छैन अब हो पनि र पनि हामी जुन हाम्रो देशको जुन अवस्था छ हामी जुन परिवेशमा बसिरहेको छौँ हाम्रो देशको जुन मतलब आर्थिक सामाजिक राजनैतिक जुन परिवेश छ त्यस हिसाबले हामी पहिलो चरणमा हामीले यो के अरे संहितालाई अभ्यास गर्दैछौँ त्यो अभ्यास गर्ने क्रममा बिस्तारै हामीले जति उपलब्धि प्राप्त गरेको छौँ त्यो उपलब्धिलाई संस्थागत गर्दै होइन त्यसलाई राम्रो यो उपलब्धिमा पनि राम्रो काम गर्दै र आउने दिनमा जति पनि ऐन कानुन नियमका कुराहरू छ जति पनि त्यो अधिकारका अवरोधहरू छन् हडल्सहरू छ त्यो हडल्सहरूका लागि सङ्घर्ष गर्दै जाने हामीले चाहिँ नीति अवलम्बन गर्नुपर्छ र त्यही अनुसार जनता समाजवादी पार्टी अगाडि बढेको छ हामीले पाएको उपलब्धिलाई सङ्घर्ष स्वागत गर्ने र यसैमा टेकेर भोलि अरूको लागि पनि सङ्घर्ष गर्दै जाने भन्ने हाम्रो पार्टीको मूल रणनीति हो हामी जुन ठाउँमा निर्वाचित भएको छौँ त्यो ठाउँमा हाम्रो मेयर साथीहरूलाई उपमेयर साथीहरूलाई हामी यस्तै खालको प्रशिक्षण पनि दिइरहेको छौँ राष्ट्रिय सभाको निर्वाचनमा सत्ता साझेदार दरहरू बिच एकता भई निर्वाचनमा जाँदा राम्रो परिणाम आएको थियो अब स्थानीय तहको निर्वाचनमा पनि त्यस्तो खालको एकताको सम्भावना देख्नु भएको छ होइन अब त्यस्तो अहिले देखिरहेको छैनौ अब एउटा त एक खालको म्यान्डेट के छ भने एक खालको मतलब एउटा एक खालको स्वर के छ भने यो त पार्टी विहीनै हुनु पर्थ्यो र त्यसमा अब तपाईँ अब अलिकति त्यो एलायन्सको कुरा गर्नुभयो
तर मलाई लाग्छ अब यो 753 पालिकाहरू छ, यसरी त अब मलाई लाग्छ कहीँ त्यस्तो ऊ छैन, तर म आशावादी मान्छे हो, कहीँ त्यो भयो भने त्यो पनि राम्रै हुन्छ, जे पनि हुन्छ राम्रै हुन्छ। वर्तमान समयमा अहिलेको समयमा निर्वाचन अलि महँगो भयो, आर्थिक चलखेल बढी हुन थाल्यो, सामान्य इमान्दारले पनि चुनाव लड्न सक्ने अवस्थै रहेन, जित्ने त अलग कुरा भन्ने अवस्था पनि छ भनिन्छ, अहिलेको चुनाव साँच्चीकै महँगिएकै हो? होइन, तपाईँले देख्नुभयो होइन, तपाईँ धेरै रिपोर्टिङ गर्नुभयो होला, यो त स्वयं तपाईँ आफै स्कुल जानकार हुनुहुन्छ। अब मैले पनि भन्नुपर्दा अलिकति भड्किलो अलिकति खर्चिलो त चुनाव भएकै हो नि, तर पनि त्यसैले हामीले के भनिरहेको छ भने जनता समाजवादी पार्टीले के भन्नु छ, पूर्ण समातिक निर्वाचन प्रणालीमा हामी जानुपर्छ, होइन पार्टीले चुनाव लड्ने हो, व्यक्तिले होइन कि, पार्टी अब चुनाव लड्नुपर्छ, अनि पार्टीको त्यही अनुसार पार्टीले चाहिँ प्रत्येक क्षेत्रबाट विज्ञ अल्पसङ्ख्यक दलित महिला गरिब अपाङ सबैबाट छानेर प्रतिनिधिहरू पढाउँछ। अब मसँग मलाई यदि हेल्थ मिनिस्टर बनाइदिनु भयो भने म के गर्छु, हेल्थ मिनिस्टर हुनको लागि त त्यो विज्ञ चाहियो नि, हो त्यो यो सबै कुराहरू हर्डल्सहरू छ। त्यही भएर हाम्रो पार्टीले प्रत्यक्ष निर्वाचित राष्ट्रपति, कार्यकारी राष्ट्रपति र पूर्ण समानुपातिक निर्वाचन प्रणाली हाम्रो अझ पनि हाम्रो घोषणा पत्रमा हाम्रो पार्टीको विधानमा नीतिगत व्यवस्था हामीले गरेको छौँ, र यो हाम्रो चुनावी एजेन्डा पनि हुनेछ, किनभने पूर्ण समानुपातिक निर्वाचन प्रणाली भएन भने यस्तै गरिबका छोराहरू, म जस्ता गरिबका छोराहरू चाहिँ चुनाव लड्नबाट चुनाव लडिँदैन। अब एकल दुकल कोही लड्ला, तर अब म जस्तो म जुन परिवेशबाट आउँछु त्यस्तो मान्छेहरू चुनाव लड्नै सक्दैनन्, म आँटै गर्न सक्दिनँ, जस्तो यो खर्चिलो जसरी यो भड्किलो हुँदै गइरहेको छ त्यस हिसाबले हाम्रो पार्टीले गरिबको छोरा पनि चुनाव लड्न पाउँछ, गरिबको छोराको पनि प्रतिनिधित्व होस् होइन, यो हिसाबले हामी पूर्ण समानुपातिक निर्वाचन प्रणालीको परिकल्पना लिएर हामी अगाडि बढिरहेको छ। यो बढ्दो चुनावको भड्किलो व्यवस्थालाई कम गर्नको लागि यहाँले आफ्नो पार्टीभित्र र गाउँ गाउँमा जनचेतनामूलक यस्ता कार्यक्रमहरू, सचेतनाका कार्यक्रमहरू केही सञ्चालन गरिराख्नु भएको छ, के छ अवस्था? अब हेर्नुहोस्, यो के हुन्छ भने हामी चाहिँ जहिले पनि निरन्तर पनि आम जनताको माझमा हुन्छौँ, हाम्रो सङ्गठन निर्माणको हिसाबले होस् अथवा कुनै सामाजिक कार्यको हिसाबले होस्, हरेक दिन हामी आम जनताको उसमा घर दैलोमा आम जनताको बिचमा रहन्छौँ, र हाम्रो भनाइ पनि यही हो, जो मान्छे योग्य छ, जो मान्छे सक्षम छ, जो मान्छे सफल छ, जो भिजनरी छ, युवा छ, होइन अब युवा मात्र अब एजले युवा होइन कि, 40 वर्ष मेरो उमर हो अनि त्यसैले मलाई भोट दिनुपर्छ भन्ने मान्यता होइन कि, 40 वर्ष त्यो युवामा त्यो इनोभेटिभ क्रिएटिभिटी के छ त्यो हिसाबले पनि त्यसलाई जिताउनु पर्छ अलिकति हामी चाहिँ आफ्नो शिक्षा, किनभने भोलि यो देशको शिक्षा राम्रो भयो भने गरिबका छोरा पनि पढ्छन्, धनीका छोराछोरी पनि पढ्छन्, यो देशको हेल्थको अवस्था राम्रो भयो भने सबैको उपचार राम्रो तरिकाले हुन्छ। त्यसैले हामीले के भनिरहेको छ भने यस्तो भड्किलो चुनाव र हाम्रो पार्टीमा पनि हाम्रो राष्ट्रिय अध्यक्षजीको जहिले पनि निर्देशन हुन्छ, ए तपाईँहरू हामी पार्टी प्रवेश कार्यक्रम पनि गर्छौँ त्यो बेला पनि भन्नुहुन्छ, बगायदा उहाँले चाहिँ भन्नुहुन्छ यो खाजाहरूको यस्तो व्यवस्थाहरू गर्नु हुँदैन, हामी समाजवादी पार्टी हो, हामीले हाम्रो त सबै कुरा समाजवाद तरिका सामाजिक तरिका समाजवादको हिसाबले हुनुपर्छ भनेर हामीले निरन्तर आफ्नो कार्यकर्तालाई पनि सबै ठाउँमा हामी भनिरहेको छौँ, गरिरहेको छ, प्रयास गर्दैछौँ, सबैको सफल प्रयास चाहिन्छ यसमा, यो चुनावलाई भड्किलो लाई कम गर्नलाई, खर्च कम गर्नको लागि यो सबै हामी तपाईँ पत्रकार बुद्धिजीवी अगुवा समाज सबै मिलेर गर्नुपर्छ। अब एउटा एक खालको मनोविज्ञान छ, ए फलानु ठाउँको फलानुको लागि त पैसै छैन के चुनाव जित्छ भने, एउटा मनोविज्ञान काम गरिरहेको छ, तर त्यो सत्य पनि त्यो सधैँ सत्य हुँदैन। हामी कार्यक्रमको लगभग अन्त्य अन्त्यतिर छ, चुनाव आउँदैछ स्थानीय तहको, अब अलिकति छोटकरीमा बताइदिनुहोस् न, चुनावमा स्थानीय तहमा जनता समाजवादी पार्टीका प्रतिनिधिलाई किन जनताले जिताइदिने? होइन, यसकारण जिताइदिने भने हामीले चाहिँ मधेसका मुद्दाहरूको सवालमा, मधेसका आम समस्याको सवालमा जनता समाजवादी पार्टी अग्रणी रूपमा अगाडि बढेर गरेको छ। तपाईँ पहिचानको सवालमा हाम्रो पार्टी एकल लडाइँ लडेर होइन अरूसँग एलायन्स गरेर अहिले मधेस प्रदेश हामी नाम राख्न सफल भएको छौँ, त्यो हिसाबमा हाम्रो पहिचान बढेको छ। पहिचान भनेको मान्छेको सबभन्दा ठुलो त पहिचान हो नि, त्यो पहिचानले हामीलाई भोलि प्रसिद्धि दिलाउँछ, पहिचानले भोलि समृद्धि दिलाउँछ, त्यसैले पहिचान हाम्रो एउटा पार्टीको मूल एजेन्डा हो। र अर्को कुरा समावेशी हाम्रो समानुपातिक समावेशी
को सिद्धान्त हाम्रो पार्टीले लिएको छ, जसले गर्दा अहिले हेर्नुहोस् राज्यको प्रत्येक निकायमा मधेसी आम युवाहरूको सहभागिता बढेको छ। यो हाम्रो एजेन्डा हो। प्रदेश सरकारले बेटी बचाऊ बेटी पढाउ कार्यक्रमहरू जुन ल्याएको छ, बिमाहरूको कार्यक्रम ल्याएको छ, छोरीहरूलाई त्यो भत्ताहरूको कुराहरू ल्याएको छ, यो सबै लोकप्रिय कार्यक्रमहरू हुन्। यी कार्यक्रमहरू देखेर समग्रमा हाम्रो शिर ठाडो भएको छ। हिजो जुन काठमाडौँमा हामीले मधेसे भनेर हेप्ने जुन परिपाटी थियो, कहीँ न कहीँ त्यो मेनो विज्ञानमा परिवर्तन भएको छ र हाम्रो पार्टी अहिले अब समग्रमा यहाँका शोषित उत्पीडित आदिवासी जनजाति मुस्लिम मधेसी महिला थारू सबैको हक हितको लागि एजेन्डा उसको एकीकृत एजेन्डाहरू उठान गरेर काम गरिरहेको छ। त्यसैले म भन्छु आम कार्यकर्ता आम भोटर्सलाई आम जनतालाई आह्वान गर्छु कि हाम्रो क्यान्डिडेटहरूलाई हाम्रो स्थानीय तहमा निर्वाचित हुने जनप्रतिनिधिहरूलाई क्यान्डिडेटहरूलाई उम्मेदवारलाई मत दिनको लागि। हामी कार्यक्रमको लगभग अन्त्य अन्त्यमा छौँ। हामीले सोध्न छुटाएको यहाँले भन्नै पर्ने केही छन् भने राख्न सक्नुहुन्छ सर? ठिकै छ। यो अब के हो भने अब तपाईँले मलाई यो चुनावको मुखमा आफ्नो पार्टीको मेरो नीति सिद्धान्तको बारेमा आफ्नो उम्मेदवारहरूको बारेमा जुन राख्ने मौका दिनुभयो रेडियो सानबी तपाईँ समस्तलाई मेरो पार्टीको तर्फबाट व्यक्तिगत तर्फबाट धन्यवाद दिन चाहन्छु। हस् त हामी छुट्टिन्छौँ। हस् त नमस्ते। हस् आदरणीय श्रोताहरू हामी छौँ कार्यक्रम सवाल जवाफमा र आजको सवाल जवाफमा हामी कुराकानी गर्दै थियौँ जनता समाजवादी पार्टी पर्साका सचिव तब्रेज अहमदसँग। उहाँसँग रहेर जनता समाजवादी पार्टी पर्साको समग्र पर्साको अहिलेको वस्तुस्थिति राजनीतिक गतिविधि र वैशाख 30 गते हुन लागेको स्थानीय तहको निर्वाचन लक्षित कार्यक्रमहरू कार्ययोजनाहरूको बारेमा कुराकानी तथा छलफल गर्दै थियौँ। हाम्रो निर्धारित समय पनि सकिसकेकाले प्राविधिक मित्र अनर्जितलाई धन्यवाद दिँदै म कार्यक्रम प्रस्तुता दीपक गौतम बिदा चाहन्छु। हस्त नमस्ते। गाउँ सहर सारा गुन्जाउने यो हो रेडियो सानबी 96.4। रेडियो सानबी 96.4। रेडियो सानबी टाइम टेक अहिले 7 बजेको छ। ए हजुर के हो अहिलेसम्म सुतिराख्नु भएको छ त? हेर न खोइ किन हो सन्चो नभएको जस्तो भइरहेछ, हात खुट्टा पनि सुन्या छ। लौ अनि किन बसिराख्नु भएको त नि? लौ हिँड्नुहोस् स्पर्श मल्टी स्पेसलिटी हस्पिटलमा, त्यहाँ सबै किसिमका रोगको सफल उपचार हुन्छ नि। स्पर्श मल्टी स्पेसलिटी हस्पिटल अरू अनि के हुन्छ त्यहाँ? लौ सुन्नुहोस् त्यहाँ न्युरो सर्जरी सेवा, अर्थो र ट्रमा सेवा, कार्डियोलोजी सेवा, आइसियु एनआइसियु सिसियु सेवा, ग्यास्ट्रो र क्यान्सर सर्जरी सेवा, स्त्री तथा प्रसूति रोग सम्बन्धी सम्पूर्ण सेवा र रेडियोलोजी सेवा पनि उपलब्ध छ। त्यति मात्रै होइन नि हजुर, त्यहाँ त जेनरल मेडिसिन, पेडियाट्रिक्स, ईएनटी, डर्मा, युरोलो सर्जरी सबै किसिमको उपचार गरिन्छ नि। गजबको सेवा दिँदो रहेछ त। स्वास्थ्य सम्बन्धी कुनै पनि समस्याको लागि एक मात्र स्पर्श मल्टी स्पेसलिटी हस्पिटल, बौवरी 14 बिरगंज, मोबाइल 98020 59 5 98 र 98029 36 15। तपाईँको दीर्घायुको कामना, स्पर्श मल्टी स्पेसलिटी हस्पिटलको चाहना। प्रदेश दुईकै पहिलो बिरगंज हार्ट एन्ड सुपर स्पेसलिटी पोली क्लिनिक। हजुर, प्रदेश नम्बर दुईकै कार्डियोलोजिस्ट डीएम महिला डाक्टर मधु गुप्ता सेवा दिँदै हुनुहुन्छ। साथै डाक्टर महेश्वर प्रसाद कुर्मी कन्सल्टेन्ट फिजिसियन, डाक्टर श्याम कुमार गुप्ता नवजात शिशु तथा बाल रोग विशेषज्ञ, डाक्टर तरनुम अफरोज, डाक्टर राजेश शाह स्त्री तथा प्रसूति रोग विशेषज्ञ र डाक्टर रंजित चौरसिया न्यूरो सर्जन। हाम्रा सेवाहरू कार्डियोलोजी, डायबिटोलोजी, न्यूरोलोजी, पल्मोनोलोजी, ग्यास्ट्रोलोजी, गाइनोकोलोजी र पेडियाट्रिक, साथमा ईसीजी, इको, यूएसजी, टीएमटी, होल्टर, एबीपी, पीएफटी, इन्डोस्कोपी पनि गरिन्छ। सम्पर्क बिरगंज हार्ट एन्ड सुपर स्पेशलिटी पोली क्लिनिक, आकृति टावर, तेस्रो तल्ला, बिरता 10 तले भवनको उत्तरपट्टि। मोबाइल 98431 076 48 र 98262 82 980। क्लिनिक खुल्ने समय बिहान 7 बजेदेखि बेलुकी 8 बजेसम्म। वन अफ द बेस्ट क्लिनिक बिरगंज हार्ट एन्ड सुपर स्पेशलिटी पोली क्लिनिक।
विकास निर्माण कार्यका लागि अब तपाईको साथमा पीसी इन्फाटेक प्राइवेट लिमिटेड। कुनै पनि संरचना निर्माण गर्न अहिलेको आवश्यकता भनेको हेभी मेसिनरी इक्विपमेन्ट हो, जुन सजिलै अनि खोजे जस्तो पाउन गाह्रो हुन्छ। तर अब तपाईको साथमा छ पीसी इन्फ्राटेक प्राइवेट लिमिटेड, जहाँ हेभी इक्विपमेन्ट जस्तै बिटुमेन डिस्ट्रिब्युटर, पेभर फिनिसर, न्युमेटिक रोलर, मोटर ग्रेडर, ब्याकहोई लोडर, सोइल कम्प्याक्टर, टेन्डम रोलर, ट्रान्जिट मिक्सर, एक्सकाभेटर, हाइड्रा क्रेन, बोरिङ गर्ने मसिन, कन्क्रिट पम्प, डिजल जेनेरेटर लगायतका सामग्री सुपथ अनि सहजै तपाईँकै ठाउँमा पाउन सक्नुहुन्छ। दैनिक, मासिक वा वार्षिक तपाईँको आवश्यकता अनुसार भाडामा लिन सकिने सुविधा। विस्तृत जानकारीका लागि सम्पर्क पीसी इन्फ्राटेक प्राइभेट लिमिटेड, बिरगंज रामगढुवा 24 ड्राइपोर्ट नजिकै। सम्पर्क नम्बर 98450 34771 र 98451 5750। पीसी इन्फ्राटेक, विकास निर्माणका लागि तपाईको साथमा। ए काका, काहे मुदाब के बैठल बानी, का भइल बा? का कहिए बबी, देख ना दाँत के दर्द से परेशान बानी। तहरा काकियो के सब दाँत झर गइल बा, नया दाँत लगावे के रल, साथे पोतिया के शादी के उमेर हो गइल, ओकरो दाँत चपवावे के बा, कहाँ जाई समझे नइखे आवत। ए काका, इतने बात ला काहे सोच में डूबल बाड़ो, चल आज सब के ले चलतानी शंकर लाल केडिया दाँत अस्पताल बीरगंज परवानीपुर में। जी हाँ, दाँत से खून आइल, मुँह के बदबू, नया दाँत लगा के, दांत में कवर लगावे के, दांत के एक्सरे, कीड़ा लागल दांत के उपचार एकदम कम समय में टेढ़ मेढ़ दांत के सीधा भी कइल जाला। इतने कहाँ, वहाँ तो बच्चा के दांत के उपचार भी होखेला आ साथ साथ आधुनिक जापानीज विधि द्वारा संपूर्ण उपचार भी कइल जाला। मिले के पता, केड़िया आँखा अस्पताल के बगल में शंकर लाल केड़िया दाँत अस्पताल बीरगंज परवानीपुर। मोबाइल नंबर 98550 34996 और 98029 1196। क्लिनिक खुले के समय रोज सवेरे के 9 से शाम 5 बजे तक, शनिवार के सुबह 9 बजे से 12 बजे तक। होइन हो हजुर, आज भोलि बसेको मात्रै देख्छु, के भयो आचर तपाईलाई? के भन्नु र, आज भोलि साह्रै मुटु दुख्छ, श्वास पनि लिन गाह्रो हुँदैछ, उता श्रीमतीलाई पनि हात गोडाको नासा दुखेको दिनौ भन्छे। हो र, त्यसो भए आजै जानुस् न त शिवा पोली क्लिनिकमा। होइन, त्यहाँ के कस्तो उपचार गरिन्छ आफूलाई थाहा नै छैन। ल त्यसो भए ध्यान दिएर सुन्नुहोस्, त्यहाँ त वरिष्ठ डाक्टरहरूद्वारा ओपिडी सेवा सञ्चालन, इन्टरनल मेडिसिन डाक्टर अशरफ हुसेनद्वारा सुगर, थाइराइड, छाती, पेट, नसा, बाथरोग र किडनी सम्बन्धी जाँच गरिन्छ। त्यसै गरी दाँत रोग विशेषज्ञ डाक्टर अजय कुमार अस्थानाद्वारा दाँतको सबै उपचार गर्नुको साथै स्त्री तथा प्रसुति रोग विशेषज्ञ डाक्टर प्रीति यादवद्वारा महिलाहरूको समस्या सम्बन्धी सबै उपचार गरिन्छ नि। साथमा अल्ट्रासाउन्ड, इको, इसिजी र रगत चेक जाँचको ल्याबको पनि सुविधा छ। हो र, त्यसो भए म आजै जान्छु शिवा पोली क्लिनिकमा। सम्पर्क शिवा पोली क्लिनिक, पुरानो शिवा अस्पताल भवनसँगै लिंक रोड घण्टाघर बीरगंज। मोबाइल नम्बर 98212-93967। गाउँ शहर सारा गुन्जाउने यो हो रेडियो साथी 96.4। रेडियो सान्वी 96.4। काहे रोवे तड़ू भौजी? का कही बबनी, तुहार भैया के गईल कई साल हो गए, आज लेना चिट्ठी आई ना फोन आई। आहो, ते कौने दिन रात खातिन पढ़ लो तू भैया के लिख दे चिट्ठी। Oh, say yeah.
कलापू